पोखरामा र यो व्यक्ति प्रकाशदीप गैरे त्यसको संस्थापक अध्यक्ष हुन् चौहत्तर सालदेखि आजको दिनसम्म अडिट रिपोर्ट पनि फेक बनाउने हाम्रो काम भनेको चाहिँ समाजमा रहेका अन्धविश्वास कुरीति विकृति विसङ्गतिहरूको भण्डारफोड गर्ने र नेपालको गभर्मेन्टलाई चाहिँ यो यस्तो छ है भन्ने हो हाम्रो कानुन हातमा लिएर चाहिँ हामी आफैले चार्ज लगाउने त लाइसेन्स चाहिँ हामीले प्राप्त गरेका छैनौँ उसलाई नेपालको संविधानको प्रत्येक धारा उपधारा दफा उपदफालाई प्रयोग गरेर युवराज सफलले चाहिँ कानुनको का दायरामा ल्याउँछ ठकथाक गर्ने ढाँट्ने छल्ने धर्मको आवरणमा चाहिँ आलिसान महल नबस्ने ठुल्ठुला करोडौँका गाडी चढ्ने करोड ौँ अर्बौँ पैसामा चलखेल गर्ने अधिकार कसैलाई पनि छैन यसलाई भोलिका दिन हुन नदिने आज त्यस्ता घटना दुर्घटनाहरू गराउनेहरूलाई चाहिँ आवश्यक कानुनी दायरामा ल्याउनको का लागि चाहिँ म नेपाल सरकार गृह मन्त्रालय या अन्य निकायको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र फुकफाकको नाममा उपचारका नाममा यहाँ युवराजी यहाँलाई भाइस मिडियामा स्वागत छ नमस्कार धन्यवाद तपाईँहरूलाई पनि धेरै दिन हराउनु भयो अगाडिको घटनाले अलिक विक्षिप्त पारा यहाँलाई छैन त्यस्तो म अध्ययन अनुसन्धान र आफ्नो चाहिँ नियमित काममा थिएँ त्यही भएर हो मिडियामा बोलेर मात्र होइन कि तथ्य कारण प्रमाण विभिन्न विषयको अध्ययन गर्ने अनुसन्धान गर्ने त्यसको समीक्षा गर्ने कुराहरू हुन्छन् त्यही भएर चाहिँ म अलिकति मिडियामा बोल्नलाई कम अलिकति कम गरेर आफ्नो काममा चाहिँ लागिरहेको त्यस्तो हेरेसमेन्ट हुने निराश हुने मेरो जिन्दगीको शब्दकोशमा त्यस्ता कुराहरू चाहिँ छैनन् म एकदम कुल मान्छे हो जहिले पनि म एकदम फ्रेस हुन्छु म एकदम नर्मलै हुन्छु मलाई त्यस्तो केही फरक परेको छैन तत्काल पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ अलिकति जानकारी गराइदिनुहोस् न अहिले हामीले चाहिँ एउटा यो ईश्वरीय मार्ग भजन मण्डल सच्याइ केन्द्र भन्ने एउटा संस्था चाहिँ सचाइ केन्द्र नेपाल पोखरामा चाहिँ स्थापित छ चा। यो संस्था चाहिँ तपाईँको दुई हजार एकात्तर सालमा स्थापना भएको दुई हजार चौहत्तर सालमा चाहिँ दर्ता गरेको अवस्था रहे चा। चाहिँ रहेछ पोखरामा र यो व्यक्ति प्रकाशदेप गैरे त्यसको संस्थापक अध्यक्ष हुन् चौहत्तर सालदेखि आजका दिनसम्म अडिट रिपोर्ट पनि फेक बनाउने साधारण सभाहरू पनि नगर्ने उठेका करोडौँ रकमको हिसाब किताब पनि पारदर्शी नगर्ने ऊ आफै चाहिँ तपाईँको रेप केसमा परेको व्यक्ति पनि हो प्रहरीले चाहिँ त्यहाँ मिलापत्र गराएको भन्ने खबर पनि हामीले पाएका छौँ बहुविवाह पनि गरेको त्यो खालको पनि उहाँको चाहिँ आचरण त्यो रहेछ बिरामीहरूलाई पनि तपाईँको चाहिँ फुकेर हेरेर छोएर मेडिकल साइन्सले प्रुभ नगरेका गतिविधिहरू चाहिँ उहाँले गर्ने गरेको स्वच्छ केन्द्रको नाममा चाहिँ ठगी धन्दा गर्ने गरेको लाखौँ तपाईँको चाहिँ हजारौँ आम नागरिकलाई ठग्ने आर्थिक भौतिक नैतिक हरेक हिसाबले चाहिँ ठग्ने गरेको र अस्ति मात्रै चाहिँ पश्चिमको चाहिँ दाङमा सायद त्यहाँ चाहिँ एउटा सोह्र वर्षको किशोरीको चाहिँ मृत्यु भयो सर्परले टोकेर अनि उहाँकै योजनामा चाहिँ उसलाई फुक्नुपर्छ फुकेर के के गरेर चाहिँ उपचार गरिन्छ बाँच्छ भनेर राखेको र त्यो बच्चाको मृत्यु भयो यसरी अहिले त्यहाँको धर्मगुरुलाई चाहिँ नियन्त्रणमा लिएको भन्ने मैले सुनेको छु त्यो कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो कि स्थानीय जनताको गुनासो आयो अनि त्यसपछि यहाँहरूले यो कुरा जानकारी प्राप्त गर्नुभयो कि कसरी थाहा पाउनु इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ अहिले नेपालमा धर्म संस्कृतिका नाममा गतिविधि गर्ने जति पनि संस्था छन् जति पनि व्यक्ति छन् रूढिवादी परम्पराको पक्षपोषण गर्ने र आम जनतालाई भ्रम चाहिँ दिग्भ्रमित पार्ने त्यस्ता तत्त्वहरूको चाहिँ अहिले हामी अनुसन्धान गर्दैछौँ अनुसन्धान अनुदान गर्दै जाँदाखेरि हो त्यो हामीले अनुसन्धान गऱ्यौँ त्यहाँका स्थानीय पीडित नागरिकहरूले पनि हामीलाई चाहिँ उजुरी मौखिक रूपमा लिखित रूपमा उजुरीहरू दर्ता गर्नुभएको छ त्यो उजुरी, उजुरी उप हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइबीले चाहिँ अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घटेको प्रुभ हामीसँग भयो र त्यसपछि हामीले चाहिँ सम्मानित अदालतमा पनि अब विषय बिस्तारै जाला तपाईँहरूको अनुसन्धान मात्रै हो कि त्यो जनताको गुनासो पनि आएपछि यहाँहरूले त्यो सुरुवात गर्नुभएको छ जनताले गुनासो हामी त अनुसन्धान त गरिराखेका छौँ तथापि हाम्रो अनुसन्धान चाहिँ जब त्यहाँका पब्लिकले हामीलाई गुनासो गर्यो त्यो हाम्रो अनुसन्धान सही रहेछ तथ्यपरक रहेछ प्रमाणसहित रहेछ चा, भन्ने चाहिँ लाग्यो र त्यहाँ चाहिँ तपाईँको तिन सय पचासवटा शाखाहरू स्थापित छन् नेपाल अधिराज्यभरि त्यहाँ चाहिँ एउटा केन्द्रबाट एउटा शाखाबाट दुई तिन बोरा पैसा चाहिँ उठ्छ भने चा चाहिँ अब होइन हामीसँग त दुई तिन बोरा पैसाको प्रमाणै हामीसँग छ बोरामा पैसा प्याक गर्ने हिसाब किताब नगर्ने लगाएर गुन्द्रुक जस्तो खाँद्ने त्यो हामीसँग त्यो प्रमाण हामीसँग छ अनि सहकारी खोल्ने सहकारीका पनि म्यानेजर हो कि कसले त्यहाँ चाहिँ तपाईँको सुसाइड गरिसकेको अवस्था छ त्यसपछि आएर बो बोर्डिङ स्कुलहरू खोलेको अवस्था छ एउटा धा हो उहाँले सह त्यो धार्मिक संस्थाको नाममा उठाएको पैसा चाहिँ उहाँले व्यक्तिगत प्रयोजना सहकारी खोल्ने व्यक्तिगत चाहिँ तपाईँको चाहिँ स्कुल खोल्ने त्यहाँबाट चाहिँ उहाँले देशमा चाहिँ ब्रह्मलुट त्यहाँ चाहिँ मचाउने हिसाब किताब कर्तिरेको देखेन त्यो खालको गर्नुभयो त्यसपछि उहाँ त्यति मात्रै गर्नु भएन उहाँले चाहिँ सुन हिरा मडी यस्ता गरगहनाहरू सबै गिफ्ट आएको हो नि गाडी घोडा उहाँ अब प्लेन चढेर हेलिकप्टर चढेर चाहिँ उहाँ जाने त्यो राजा चिज शैली त्यस्तो अनैतिक प नैतिक पतन भएका त्यस्ता व्यक्तिहरूलाई धर्मगुरुको चाहिँ उपमा दिएर आज चाहिँ नेपाली समाजले चाहिँ त्यस्तालाई प्रोटेक्सन गरेको छ अब यसलाई चाहिँ एक त नेपालको संविधानले धर्म परिवर्तन गर्न दिँदैन धर्म भनेको आस्था हो विश्वास हो विश्वासको धरोहर हो तर उहाँले खुलेम रूपमा चाहिँ मेडिकल साइन्सलाई चुनौती दिने आफ्ना चाहिँ व्यक्तिगत स्वार्थ नित स्वार्थहरू पुरा गर्ने त्यहाँका सिडिओ कार्यालयका केही अधिकारीहरूलाई दिने तिनका पक्षमा काम गर्न लगाउने यस्ता चाहिँ हरकतहरू भएको र यिनीहरूलाई हामीले सुरुमा आइआई हामीले त अहिले प्रारम्भिक अनुसन्धानको फाइल खोलेका हौँ हामीले यिनका डिटेल पत्ता लगाएर हामी चाहिँ आवश्यक कारवाही गराउन पनि हामी लागि पर्छ त्यसको लागि चाहिँ अनि यहाँहरू अहिले के तयारी गरिरहनु भएको छ त्यसमा हामीले अहिले त्यहाँका चाहिँ पब्लिकहरूको भोइसहरू लिइराखेका छौँ उसबाट पीडित चाहिँ महिलाहरू छन् विभिन्न महिलाहरूसँग चाहिँ अन्तरङ्ग सम्बन्धहरू राख्ने छोड्ने युज एन्ड थ्रो गर्ने त्यस्ता पीडित महिला हुन्छ नि अब त्यो सालको व्यक्तिगत सम्बन्ध चाहिँ उसले माया प्रेमको ना जालमा पार्ने त्यस्ता व्यक्तिहरूसँग चाहिँ त्यस्ता व्यक्तिहरू पनि हामीसँग चाहिँ त्यस्ताको नजिक हामी पुगेका छौँ विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्ने महिलाहरूलाई चाहिँ एउटा यौन शोषण या शारीरिक शोषण या उसले चाहिँ आफ्नो धर्मको प्रभावमा पारेर चाहिँ लठ्ठ पारेर मख पारेर चाहिँ त्यस्ता कुकृत्यहरू चाहिँ उसले गर्ने गरेको भन्ने विचारहरू पनि हामी कहाँ आएको छ र ती पीडितहरूसँग हामी तपाईँहरूलाई बताउनु भएको छ कि त्यो विषय हामी गहिराइमा गएर पुगेका छ हामीलाई बताएका छन् अहिले सुरक्षाको कारण हामी को को छन् त्यो हामी सार्वजनिक गर्न चाहँदैनौँ तर हामी त्यो नजिक हामी निकट पुगेका छौँ हामीले यो सबै कुरो थाहा छ सबैभन्दा ठुलो कुरा त पीडितहरूले चाहिँ उजोरी गर्नुपऱ्यो नि त होइन र पीडितहरूले उजोरी गर्छन् बिस्तारै गर्छन् खुल्दै गएका छन् धर्मको आडमा एउटा मान्छेले कसरी चाहिँ यौन शोषण गर्छ या शारीरिक शोषण गर्छ अथवा बौद्धिकताको शोषण गर्छ एउटा आर्थिक शोषण यौन शोषण या शारीरिक शोषण मात्रै कुरा होइन बौद्धिक शोषण भयो मानसिक शोषण भयो हरेक आर्थिक शोषण भयो हरेक शोषणहरू गर्छ मान्छेले होइन त्यो विषयमा चाहिँ हामी अनुसन्धान गरिराखेका छौँ अनुसन्धानको रिपोर्ट चाहिँ फाइनल्ली भइसकेपछि आम जनताका बिचमा हामी चाहिँ त्यो सार्वजनिक गर्छौँ उहाँको मात्रै कुरा होइन यस्ता धेरै व्यक्ति धेरै प्रवृत्तिहरू छन् देशको कानुन संविधान त राम्रै छ तर त्यसको कार्यान्वयन पक्ष एकदम तलो छ आजभोलि सा सामाजिक सञ्जालहरूमा आपराधिक गतिविधिमा लामो समय शन, निर, जेल जीवन व्यतीत गरेका मान्छेहरू पनि सहज तरिकाले निक्लिरहेका छन् अपराधीहरू नि निरन्तर रूपमा चाहिँ जेलबाट बाहिर निस्किने सोझासिदा मान्छेहरू जेलको कालो कोठरीमा थुनिने कोचिने अवस्थामा तपाईँले भनेअनुसारको व्यक्तिहरू गलत क्रियाकलाप गर्ने व्यक्तिहरू दण्डको भागीदारी बढ्न सक्लान् के लाग्छ नेपालमा सजिलो के छ भने एउटा अन्तर्राष्ट्रिय ठग छ या नर्मली ठग छ राष्ट्रिय ठग छ भने पनि उसले धर्मको कुनै धर्मको चाहिँ खोल ओढ्ने कुनै संस्थाको खोल ओड्ने कुनै अभियन्ताको चाहिँ जामा पहिरिने कुनै साधु भन्ने कोही सन्त बन्ने राज कोही राजनीतिमा लाग्ने यस्ता चटकेबाजहरू यस्ता चटकेहरूको चाहिँ तपाईँको बाहुल्यता छ मान्छेको नाम म तोक्दिनँ ना कुनै बेलामा कुनै केसमा ठगी गरेका मान्छेहरू धार्मिक अभियन्ताबाट निस्केँ दी चट्ट पालिदिने चुङ्गा पालिदिने नचिने हुने अनि त्यसै म जस्तै नभन्नु न मैले त के ठगेको छ र अहिलेसम्म होइन अनि पुरै तपाईँको चाहिँ अब गेरु बस्दा धारण गर्ने त्यस्ता त्यस्ता चटकै बाजुहरू पनि देखियो हेर्नुहोस् त होइन गालीको त त्यसलाई सम्मान गरे होला त्यो उहाँले भन्न जान्नु भएन त्यसमा मेरो टिप्पणी केही पनि छैन तर मैले भन्न खोजेको चाहिँ युवा सफल र मुकुन्ने यहाँलाई चिन्नुहुन्छ होला नि मुकुन्दे होइन पहिला रत्न पार्कमा चाहिँ रुखमा चढेर भाषण लगाउँथेँ नि मुकुन्देको अभिव्यक्ति र युवराजको अभिव्यक्ति एउटै हो यिनीहरू दुवैजना बोल्नका लागि गजबले बोल्ने वाकपटु हुन् तर यिनीहरू कुनै पनि समस्याको किनारा लाग्दैनन् भन्ने पनि छन् कि फेरि अनि युवराज सफल कति स्ट्रङ रहेछ युवराज सफलले चाहिँ के गर्न सक्दैन सक्छ भन्ने कुरा रवि लाम्चानेको उप प्रधान गृह सांसद पद पार्टी सभापतिबाट धुलोमा पछारेपछि यो घटनाले पुष्टि गरिसक्यो नि होइन ठिक छ केही के छैन भइसक्यो भनेपछि अरू फेरि हेर्दै जाउँ नक्कली भुटानी शरणार्थी प्रकरण किन नहोस् चाहे चाहिँ चाहे चाहे वाइ वाइट बडी प्रकरण सबै विषयमा युवराज सफलले चालेका कदमहरू चाहिँ कति सक्सेस कति कति होइन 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 कति सक्सेस भएका छन् भने होइन मैले कुरो उठेँ जस्तो भन्नु पऱ्यो नि त हजुर हजुर त्यो पोखरामा भएको घटना चाहिँ त्यस पछाडि मण्डली सञ्चालन गरेर उसको नियत अब होइन हामीले नेपाल सरकारको गृह मन्त्रालयलाई स्पष्ट रूपमा चाहिँ निवेदन हामीले दिएका छौँ हाम्रो काम भनेको चाहिँ समाजमा रहेका अन्धविश्वास कृति विकृति विसङ्गतिहरूको भण्डारफोड गर्ने र नेपालको गभर्मेन्टलाई चाहिँ यो यस्तो छै भन्ने हो हाम्रो कानुन हातमा लिएर चाहिँ हामी आफैले चार्ज लगाउने त लाइसेन्स चाहिँ हामीले प्राप्त गरेका छैनौँ तथापि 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 पक्र न तथापि यदि नेपाल सरकारले त्यस्ता निकायलाई निगरानी गर्दैन कानुनी दायरमा ल्याउँदैन भने नेपाल समाजवादी मोर्चाले त्यस्तालाई चाहिँ निस्तेज पारेर छोड्छ जब हामीलाई सरकारले गर्दैन भने अटो जनताका हातमा लाइसेन्स चाहेको हुन्छ जनता, हुन चा, जनता पनि बिना वर्दीका सिपाही हुन् र त्यसको पावर जनताले त्यतिखेर देखाउँछन् सुरुमै हामी कानुन हातमा लिएर कारवाही गर्ने हाम्रो कुनै पनि त्यो नियत छैन त्यो स्पष्ट पनि हुँदैन कानुन सम्मत पनि हुँदैन यदि गभर्मेन्टले चाहिँ त्यसलाई छुट दिन्छ भने बिना बिनावर्दीको सिपाही लाइसेन्स प्राप्त सिपाही हामी हो त्यो बेलामा हामी जस्तो सुकै आर्थिक भौतिक नैतिक जस्तो सुकै कारवाही पनि हामी गर्न सक्छौँ यो हाम्रो प्रतिबद्धता हो तपाईँ यो घटनाको लागि धा धादिङको के अरे धादिङ भन्न आयो कास्की कास्कीसम्म पुग्नुभयो होइन कास्कीमा अनुसन्धान गर्नुभयो केही समय अगाडि काठमाडौँमा पनि ठुलो एउटा हुन्डरी मच्यो छोएर तेल लगाएरै उपचार हुन्छ भन्ने तपाईँहरू काठमाडौँमा आँखा पुर्याउन नसक्ने मान्छे पोखरासम्म पुग्नु वा कास्कीसम्म पुग्नुले तपाईँहरूको पनि नियतमा केही खोट्छ भन्ने कुरा त प्रश्न देखिन्छ नि फेरि यहीँको समस्या त समाधान गर्न सक्नु भएन यहाँले एउटा कुरा तपाईँलाई म भन्छु सीमान्त केसी भने एकजना ठगको बारेमा तपाईँले कुरा गरे होला जो मान्छे विदेश गयो विदेशमा केही समय बस्यो नेपाल आयो विदेश मान्छे पठाउँछु भनेर ठगी गऱ्यो त्यसपछि त्यस्तो व्यक्ति अन्तत तपाईँको चाहिँ अब चमत्कार गरेँ भनेर आफूले आफैले चमत्कारिक व्यक्तित्व अलौकिक व्यक्तित्व घोषणा गरेर चाहिँ अगाडि बढेको तपाईँहरूकै मिडिया अरू मिडियाबाट पनि त्यो सुनिसकेपछि मैले नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रवक्ताज्यूलाई मैले फोन गरेर मैले भनेको थिएँ कि तपाईँहरूको यो हो। के हो तपाईँहरू कारवाही गर्नुहुन्छ कि मैले यतिका लागि पनि जाहेर लिएर जानुपर्छ कारवाही गर्नुहुन्छ कि किन तपाईँहरूले भनेपछि मैले तपाईँहरूको मिडियामा पनि मैले सोधेको थिएँ तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि मैले सोधेर त्योको लोकेसनको बारेमा तपाईँहरूबाट त्यो जानकारी प्राप्त गरेर मैले चाहिँ नेपाल प्रहरीका प्रवक्तालाई त्यो जानकारी गराएको थिएँ गृह मन्त्रालयमा पनि मैले जानकारी गराएको थिएँ त्यसपछि तपाईँको चाहिँ उसको त्यहाँ बन्द गरिएको छ बन्द गरिएको छ र त्यो हो हामीले उजुरी हाल्यौँ लिखित भएन मौखिक रूपमा उजुरी गरियो तपाईँहरू कारवाही गर्नुहुन्न भने मेडिकल साइन्सले प्रुभ नगरेको विषय नाकले के अरे मुखले बोलेर आँखाले हेरेर हातले छोएर चाहिँ मान्छे सन्चो हुन्छ भन्ने यस्ता चाहिँ अन्धविश्वासको पछि लाग्ने तपाईँहरू तपाईँहरूको तप प्रहरी आफै गएर चाहिँ त्यहाँ चाहिँ आशीर्वाद लिने के हो यो तपाईँको तरिका भनेपछि उहाँले के भने त्यसपछि त्यसको आधिकारिकताको बारेमा पनि छानबिन गरिएको छ सर्टिफिकेट छ के के छ भन्थे कम्पनी खोलेको सर्टिफिकेट भयो भने उसलाई बिरामी जाँच्ने सर्टिफिकेट कसले थियो त्यसले प्रयोग गर्ने औषधि या त्यसले गर्ने उपचारको प्रणालीका बारेमा महिलाहरूलाई दुर् छामछाम छुम्छुम गर्ने महिलाहरूमाथि हातपात गर्ने तपाईँको त्यस्तो अबद्र व्यवहार गर्ने त्यो कस्तो उपचार हुन्छ भनेपछि प्रहरीले बन्द गर्यो अनि उहाँ गए उहाँ पनि तपाईँको चाहिँ गृह मन्त्रालयको आदेशबाट चाहिँ उताको सिडियोलाई भनियो र त्यहाँ पनि उसलाई चाहिँ चल्न दिएन होइन सम्मान गर्न गएको तर पछि बन्द गरिएको अवस्था थियो त्यसले गर्दाखेरि हामीले हेरिरहेका छौँ फेरि पनि सल्बल लगायो भने उसलाई तपाईँको चाहिँ प्रहरीमा जाहेरी लिएर ठेगान लाइन्छ यस्ता चाहिँ धर्मविरुहरू यस्ता हावा हचुवाको कुरामा गर्ने आम जनताको स्वास्थ्यमा चाहिँ खेलबाड गर्नेहरू जोसुकै होस् चाहे त्यो हिन्दू होस् चाहे त्यो क्रिस्चियन होस् चाहे जोसुकै होस् त्यस्ताको विरुद्धमा चाहिँ नेपाल समाजवादी मोर्चा मात्रै होइन आम नेपाली जनता सशक्त रूपमा उभिन्छन् उभिनुपर्छ सच्चाइ केन्द्रको के हुन्छ भन्नुहोस् सच्चाइ केन्द्र अब चाहिँ गृह मन्त्रालयले हामी दुई दिन अगाडि निवेदन दर्ता गराएका छौँ त्यो उप अब चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीमा चाहिँ पत्र गृह मन्त्रालयले काट्छ त्यसपछि त्यो संस्थाको आर्थिक हिसाब किताब के छ त्यसले साधारण सभा वार्षिक साधारण सभा गरेका छ कि छैन अडिट हिसाब किताब के कसो गरेको छ अनि त्यसले त्यहाँ उठेका पैसाहरू चाहिँ गुन्द्रुक जस्तो सडाएर राखेको छ कि अथवा सहकारी अनि बोर्डिङ खोले स्कुलहरू खोलेको छ स्कुलमा हालेको छ लगानी गरेको छ त्यसको स्वामित्व चाहिँ एउटा व्यक्तिले लिएको छ एउटा संस्थाको नाममा उठेको पैसा एउटा व्यक्तिले मोज मजा गर्न मिल्दैन मजाको ऊ हेलिकप्टरको चाहिँ सहर गर्ने हो हेर्नुहोस् हेलिकप्टरमा रा चढेर चा, चाहिँ राजा महाराजा जस्तो चाहिँ जिन्दगी उसले बिताइरहेको छ व्यक्तिगत रूपमा पनि त सम्पन्न हुनसक्छ नि यो तपाईँको सत्य अध्ययन नभएको मान्छे सडक छाप मान्छे तपाईँको चाहिँ के गरी धनी हुन्छ भने जसरी सीमान्त गुरु भन्ने एउटा कथित तपाईँको चाहिँ व्यक्तिले चाहिँ जसरी अहिले ठगेर पैसा कमाएर अहिले चाहिँ मोजमस्ती गर्दै हिँडेको छ त्यसै गरी उसले चाहिँ कसले भन्थे सच्चाइको बाटोमा हिँड्नुपर्छ भनेर एउटा सानो सूत्र थाहा पाएर चाहिँ त्यही अनुसारको चाहिँ उहाँ अहिले त्यो खालको हैसियतमा पुगेको छ हेर्नु बलात्कारका केसहरू छन् त्यहाँ मिलापत्र गरेका छन् अब दुईवटा तिनवटा कतिवटा बिहा गरेको त्यो खालको छ अब व्यक्तिगत कुरा नरू भने पनि एउटा तपाईँको चाहिँ धार्मिक अभियन्ता भएको मान्छेको कुरा त संस्थागत कुराहरू हुन्छ नि त होइन त्यसले गर्दाखेरि अब ती व्यक्ति सम्पन्न पनि होइनन् भुइँफुट्टाहरू तपाईँको चाहिँ आम जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रम जालमा पारेर उनले आज त्यो हैसियतमा पुगेका छन् त्यो उप छानबिन हुन्छ कारवाही हुन्छ कारवाही यदि भएन त्यहाँको सरकारले गरेन भने नेपाल समाजवादी मोर्चाले छानबिन गर्छ कारवाही गर्छ र त्यो सम्पत्ति राष्ट्रियकरण हुन्छ यस्तो गृह प्रशासनले कहिलेसम्म सिडिओसम्म पत्र काटेर त्यसको लागि विचारमा सफलले हालेको पत्र चाहिँ ढिलासी हुँदैन गृहमन्त्रीको सचिवालयमा पुगेको भनेर फोन आइसकेका छौँ अब त्यसपछि गृह मन्त्रीज्यूले चाहिँ सचिवज्यूकोमा सचिवले सहसचिव या महाशाखा प्रमुख महाशाखाले चाहिँ सङ्घ संस्था शाखामा लगेर यो त्यसको पनि दुई चारवटा प्रक्रियाहरू हुन्छन् मलाई लाग्छ ला एक दुई दिनभित्र चाहिँ पत्र काटिएर चाहिँ सायद एध यतिखेरसम्म पोखरामा चाहिँ पत्र पठाइसकेको हुनुपर्छ जस्तो यहाँ त सानो कुरामा पनि धर्म धर्म गर्ने धर्म धर्मको नाममा धर्म बिरुहरू भए राजनीति गर्नेमा गलत राजनीतिका बाटोमा हिँड्नेहरू भए व्यापारीहरू व्यवसायीहरू विभिन्न क्षेत्रमा कुकाम काम गर्नेहरूले राष्ट्रिय राजनीतिमा ठुलो एउटा पक्कड बनाएका हुन्छन् कि यो त यहाँले बुझ्नुभएको छ झन् धर्ममा त ठुलो कुरा जकडिएको हुन्छ तिनीहरूको सम्बन्ध कतै यहाँको नेतृत्वसँग त हुँदैन र जसको कारणले तपाईँको अभियान असफल हुने कुरा त होइन नि होइन मैले भनिसकेको छु नेपालमा ठगी धन्दा गर्ने जुनसुकै धर्मगुरु होस् चाहे अभियन्ता होस् चाहे ठग होस् कोहीसँग हाम्रो मोर्चाको हाम्रो समन्वय पनि हुँदैन हामी समन्वय पनि गर्दैन हो तर राजनीति होइन होइन हामी बचाउन हामी हामी बचाउन दिँदैनौँ नेपाल समाजवादी मोर्चा कुनै पनि गलत तत्त्वलाई बचाउनको लागि चाहे त्यो जुनसुकै चाहिँ शक्ति केन्द्रमा जाओस् या विदेशी शक्ति केन्द्रमा जाओस् उसलाई नेपालको संविधानको प्रत्येक धारा उपधारा दफा उपदफालाई प्रयोग गरेर युवराज सफलले चाहिँ कानुनको दायरामा ल्याउँछ ठकथाक गर्ने ढाँट्ने छल्ने धर्मको आवरणमा चाहिँ आलिसान महल नबस्ने ठुल्ठुला थुल करोडौँका गाडी चढ्ने करोडौँ अर्बौँ पैसामा चलखेल गर्ने अधिकार कसैलाई पनि छैन त्यसका विरुद्धमा हामी सशक्त रूपमा लाग्छौँ धर्मको नाममा ठग्ने कथित ठगहरूलाई हामी चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ जस्तो नेपाल सरकारले यो विषयमा का कारवाही का काम कारबाही अगाडि बढाएन भने तपाईँहरूको मोर्चाले यो कार्यप्रति कहिले एक्सन लिन्छ होइन अहिले हामी पर्खर हेरेको रणनीतिमा छौँ गृह मन्त्रालयहरू गुहार गरेर गर हामी निवेदन दिएपछि त्यहाँसम्म पुगोस् जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ कस्तो चाहिँ छानबिन गर्छ रिपोर्ट के आउँछ त्यसलाई अध्ययन गरेर हामी देखिने गरी फिल्डमा यस्तालाई पर्छ भने पनि यो देशबाट खेद्नै पर्छ भने पनि हामी खेद्न तयार छौँ यो अन्तिम विकल्प हो त्यसैले अहिले सरकारले अनुसन्धान गरिरहेको विषय सिडिओ कार्यालयले चाहिँ अहिले अनुसन्धान नगर्दै गरेन भनेर यस्ता चिजको हावदारी कुरा गर्न सुहाउँदो होइन हामी आशा छ सिडिओ कार्यालयले जनतालाई न्याय दिन्छ कानुनको का परिपालन गर्छ यदि गर्दैन गर भने ती सिडिओहरू पनि तपाईँको चाहिँ छानबिनको दायरामा आउँछन् यसलाई जोगाउन बचाउन लाग्ने जस्तो कि एजेन्टहरू होस् तिनलाई हामी भौतिक रूपमै पनि हामी कारवाही गर्न सक्छौँ हामी जस्तोसुकै कारवाही गर्न पनि सक्छौँ यसमा हामी चाहिँ देशको धर्म देशको लागि आफ्नो स्वधर्मको लागि हामी जे पनि गर्न तयार छौँ जस्तो केही दिन अगाडि ललितपुरको हात्तीवनमा एउटा घरमा काम गर्दै गरेका एउटा श्रमिक मजदुरलाई पनि यहाँले भने जस्तै उपचारको क्रममा हस्पिटल लैजानुपर्ने ठाउँमा चाहिँ धामी झाँक्री बोलाएर फुक्पा गरेर चाहिँ उनको मृत्यु भयो भन्ने सुनियो त्यो विषयमा चाहिँ यहीँ आफ्नो तपाईँ नजिकै तपाईँ जुन जिल्लामा बसिरहनु भएको छ जुन ठाउँमा बसिरहनु भएको छ त्यहाँबाट करिब दस किलोमिटरको बाटोको घटनालाई पनि यहाँले सम्बोधन नगरेको जस्तो देखियो क्या वास्तवमा यो चाहिँ किन यस्तो भयो तपाईँ कास्की पुग्दाखेरि त्यहाँ ललितपुर हात्तीवनमा पुग्न सक्नुभएको यो संस्थागत भएको हिसाबले चाहिँ एउटा संस्थागत रूपमा रिपोर्टहरू आयो होइन त्यसलाई हामीले सुनवाई गऱ्यौँ तर तपाईँले भनेको न्युज मैले हल्का हेरेको थिएँ त्यो पीडितहरू समक्ष पीडितहरू हामी समक्ष आइपुग्नु पनि भएको छैन तर मैले अलिकति न्युज बिहान पढेको थिएँ

सम्बन्धित मान्छे आउनु सम्बन्धित मान्छे आउनु पर्यो होइन यो विषयमा ध्यान ध्यानकर्षण भएको छ ध्यान ध्यानकर्षण भएको छ व्यक्तिको मृत्यु भइसकेको छ तिनलाई कानुनी दायरामा ल्याउनु पर्छ घर मालिकले नै त्यस्तो गर्यो भन्ने कुरा आएको छ होइन त्यो जो व्यक्ति बस्थ्यो त्यही घरमा चाहिँ घरको व्यक्तिद्वारा चाहिँ त्यस्तो घटना घटाइएको भन्ने कुरा आएको छ एउटा हामी व्यक्ति विशेषतिर हामी नलागौँ समग्रमा जनता अपराध हो त्यही त त्यही त संस्थागत रूपमा यस्ता भएका छन् भने यसलाई भोलिका दिन हुन नदिने आज त्यस्ता घटना दुर्घटनाहरू गराउनेहरूलाई चाहिँ आवश्यक कानुनी दायरामा ल्याउनको का लागि चाहिँ म नेपाल सरकार गृह मन्त्रालय या अन्य निकायको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र फुकफाकको नाममा उपचारका नाममा यहाँ यौन शोषण गर्नेदेखि लिएर तपाईँको चाहिँ अब शारीरिक शोषण गर्ने अरू चाहिँ भौतिक तपाईँको चाहिँ आर्थिक नैतिक शोषण गर्ने यस्ता चाहिँ तपाईँको छुल्याहरू चाहिँ यो नेपालमा छन् यिनीहरूलाई चाहिँ अब हामीले एक एक गरेर हिसाब किताब गर्नुपर्छ र कसैले भनेका झुट्टा कुरामा मेडिकल साइन्सलाई प्रुफ नगरेका विषयमा चाहिँ अगाडि लाग्न हुँदैन यसलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ र राम्रा कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्न चाहन्छु हुन्छ यहाँको व्यस्त समय अनि यहाँको अध्ययन अनुसन्धानले यहाँले गर्नुपर्ने जिम्मेवारी कर्तव्यहरू यहाँले पुरा गराउनु भएको छ तर पछिल्लो समयमा यहाँ माथि हेरिने दृष्टिकोणहरू समाजमा चाहिँ फरक तरिकाले उभिएका छन् युवा सफलले केही राम्रो काम गरे पनि युवा सफल एक् तरिकाले लागिरहेका छन् भन्नेहरूलाई यो घटनाले पक्कै पनि फरक बाटो फरक तरिकाले समग्र विषयलाई पनि बोकेको छ भन्ने सोच लान होइन तर तपाईँले गरेको काममा भोलि गएर तलमाथि देखियो भने तपाईँ आफै त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएको देखियो भने अनैतिक रूपमा तपाईँमाथि कारवाही चाहिँ कसले गर्छ Uh, म भन्छु यदि युवराज सफलबाट कुनै त्यस्तो कमजोरी भयो भने कुनै वकिलले दुःख पाउँदैन कुनै प्रहरीले कुनै न्यायालयले दुःख पाउँदैन एकैचोटि युवराज सफलको प्रहरीमा आत्मसमर्पण गर्छ मैले यस्तो गल्ती गरेको छु मलाई भित्र हालिदिनुहोस् युवराज सफल चाहिँ आफ्नो नैतिकतामा अडिक छ अडिक रहन्छ र अरूलाई पनि अडिक राख्छ फेरि तर मैले त्यस्तो गल्ती गरेँ भने कुनै प्रहरीले पक्राउ पर्दैन कुनै अदालतमा न्यायाधीशले बहस गर्नु पर्दैन म सरेन्डर हुन्छ होइन म युवरा सफल त्यो नैतिकतामा चाहिँ उभिएको मान्छे हो त्यो धरातलमा उभिएको मान्छे हो त्यहाँबाट युवरा सफल एक इन्च पनि दायाँ बायाँ गर्दैन म तपाईँको मार्फत यो कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हुन्छ यहाँको व्यस्त समय दिनुभयो त्यसको लागि भाइ स्मिरा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद